ए फुल माया एताई जा एउटा कुरा सुन्तो यति राम्रो जो। सानै उमेरमा आमा गुमाएकी बागलुङकी रोजिना नेपाली भन्छिन्, हजुर आमाले हामीलाई आफ्नै छोराछोरी जस्तै गरेर पाल्नुभयो। आमाको मुख हेर्न पनि पाइनँ। म सानै हुँदा आमा बित्नुभयो, बाबाले अर्की श्रीमती बिहे गर्नुभयो। आमाको साह्रै याद आउँछ। कहिलेकाहीँ आमालाई सम्झेर भक्कानिएर रुने गर्छु। मम्मीको याद कतिको आउँछ भन्नु त? अब कतिको आउँछ भन्नु, एकदम धेरै आउँछ नि होइन। अब यस्तो स्कुल धेरै छुट्थ्यो हाम्रो। स्कुल एकदमै यस्तै, अब काम गर्ने समयमा एक दुई महिना जति हामी स्कुल जान्थेनौँ। अनि लाग्थ्यो कि हाम्रो नि मम्मी भयो यस्तै, हाम्रो मम्मीले काम गर्नुहुन्थ्यो होला, हामी स्कुल जान पाउँथ्यौँ होला भन्ने यस्तो लाग्थ्यो। अनि दिदीले र मैले यस्तै अर्मा पर्मा गरेर मेला गरेर गर्थ्यौँ। अब हजुरआमाले नि एकदम सक्ने बेलासम्म हामीलाई धेरै दुःख गरेर हुर्काउनु भयो होइन, यत्रो गराउनु भयो। अनि त्यही भएर नि अब यस्तै हो, अब घरको अवस्था हेरेर होइन, अब स्कुल पनि निरन्तर त अब सरहरूले नि बुझ्नुहुन्थ्यो, त्यस्तो स्कुल आएन स्यानतेन भनेर केही नि भन्नुहुन्थेन। अब घरको अवस्था यस्तो छ उसको भन्ने बुझ्नुभएको थियो। त्यही भएर नि एकदमै अब हाम्रो नि मम्मी भएको भए हाम्रो मम्मीले मेलापात गर्नुहुन्थ्यो होला, हामीलाई स्कुल जाऊ सरासर भन्नुहुन्थ्यो होला जस्तो लाग्छ। एकदमै दुःखको कुरा छ। अब मम्मी नहुनेहरूले नै मात्रै यो पीडा चाहिँ फिल गर्न सक्नुहुन्छ क्या। म पनि मम्मी भएको मान्छे हो, तर मलाई पनि आमाको माया जस्तो कसैको लाग्दैन क्या। अहिलेसम्म यत्रो वर्ष भयो होइन, जति जे गरे पनि आमाले गर्ने माया जस्तो अरू कसैले पनि गर्न सक्दैन। त्यो चाहिँ अभाव रह्यो तपाईँको जीवनमा होइन, दुःखको कुरा हो बहिनी होइन, तर पनि आफूलाई सम्हाल्नु होला, अगाडि बढ्नु होला होइन, जे हुनु भइसक्यो होइन, आफूलाई बलियो बनाएर अगाडि बढ्नु होला है। अब खुसी हुनुहोस्, अनि त्यसपछि अब दोहोरिदिनुपर्छ है है। ल दर्शकवृन्द, म यति बेला बागलुङ जिल्लाको अत्यन्तै दुर्गम गाउँ जैमेनी नगरपालिका वडा नम्बर 8 ढुसेनी भन्ने गाउँमा छु, र यति बेला मसँग गाउँले जन्माएको अत्यन्तै सुन्दर प्रतिभा, एकजना मिठो आवाजकी धनी एकजना बहिनी हुनुहुन्छ। र आजको भिडियोमा बहिनीको आवाजमा विभिन्न गीतहरू चाहिँ सम्प्रेषण गर्नेछौँ। र तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर उहाँ बहिनीको सपोर्टको लागि यो भिडियोलाई सबैजनाले एक लाइक र एक सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। बहिनी, हजुरको नाम? नमस्कार, मेरो नाम रोजिना नेपाली हो। रोजिना नेपाली, हजुर। अनि कति वर्षको हुनुभयो बहिनी? म अहिले 17 वर्षको लाग्छ। 17 वर्षकी हुनुभयो। कतिमा पढ्नुहुन्छ? 12 बाह्रमा पढ्दै हुनुहुन्छ, तर सानै उमेरमा 12 पढ्नु हुँदो रहेछ 17 वर्षको उमेरमा, भने सानै भयो नि त। ठिकै भनौँ। ए, अनि मिठो आवाजमा गीत गाउनुहुन्छ अरे भनेर हामी तपाईँलाई भेट्न चाहिँ धेरै टाढाबाट आएका छौँ। गाउनुहुन्छ है नि त? हजुर। हेर्दा मान्छे राम्री पनि देखिनुहुन्छ, अनि त्यस्तै तपाईँको आवाज पनि, त्यो अडियो क्लिप चाहिँ हामीले सुनेका थियौँ तपाईँले पठाएका, एकदमै मिठो लाग्यो। त्यही भएर चाहिँ तपाईँलाई भेट्न हामी धेरै टाढाबाट आएका छौँ, र आज खुलेर गीत गाउनुहुन्छ है नि त? हजुर। ए, सुरुमा हजुरको एउटा गीत सुनिहालौँ न त। तिज गीत नै सुनाउँछु ल। तिजको सिजन चलिरहेछ, एउटा तिजको गीत। हाम्री पनि आमा भए तिजमा माइत जानि थिम, हाम्री पनि आमा भए तिजमा माइत जानि थिम, चुलावारी पारी बसी दर खानी थिम, चुलावारी पारी बसी दर खानी थिम, घुम्दै तिज आइपुग्यो वर्षा दिनको, रमाइलो कहाँ छ र आमा बिनाको, घुम्दै तिज आइपुग्यो वर्षा दिनको, रमाइलो कहाँ छ र आमा बिनाको, रमाइलो कहाँ छ र आमा बिनाको। अत्यन्तै मिठो आवाजमा गीत गाउनुभयो बहिनीले। अनि बहिनीले चाहिँ विशेष गरी कुन प्याटर्नका गीतहरू गाउनुहुन्छ? लोकगीत अथवा आधुनिक पनि गाउनुहुन्छ कि लोकगीत मात्रै गाउनुहुन्छ? आधुनिक नै गाउँछु। आधुनिक पनि गाउनुहुन्छ, तर विशेष गरी तपाईँले चाहिँ गाउने भनेको
लोकगीत नै हो होइन. अनि दोहोरी मनपर्छ. दोहोरी पनि मनपर्छ होइन. दोहोरी पनि गाउन सक्नुहुन्छ तपाईँले, टुक्का पनि हान्न सक्नुहुन्छ लाइभ दोहोरी हो, त्यो पनि गाउन सक्नुहुन्छ होइन. दर्शकवृन्द हेर्नुहोस्, यो बहिनी हेर्दा चाहिँ जति राम्रो देखिनुहुन्छ त्यत्तिकै मिठो उहाँको प्रतिभा छ. यो गाउँले जन्माएको एउटा सुन्दर गाउँले एउटा दूरदराजमा लुकेर रहेको एउटा प्रतिभा आज तपाईँहरूमा आज हामी सम्प्रेषण गर्दैछौँ र तपाईँहरूले पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरेर धेरै माझ पुर्याउनुहुनेछ. र यो बहिनीको प्रतिभा चाहिँ, यो आवाज चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँको अझै दोहोरी लाइभ दोहोरी गाउन सक्ने क्षमता पनि रहेछ र एकछिनपछि हामी दोहोरी पनि गाउनेछौँ. र बहिनी अरू के छ, घरको अवस्था कस्तो छ, को को हुनुहुन्छ घरमा? घरमा अहिले हालै घर बस्ने त भाइ, म, दिदी अनि आमा छौँ. अनि बाबा मम्मी चाहिँ इन्डिया हुनुहुन्छ. बाबा र मम्मी इन्डिया हुनुहुन्छ? हजुर. यहाँ मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, त्यसो भए कोसँग बस्नुहुन्छ? हजुरआमासँग. हजुरआमासँग बस्नुहुन्छ. हजुर. अनि गाई भैँसी पनि पाल्नु भएको रहेछ, भैँसीहरू पनि होइन, घाँसपात गर्नुहुन्छ होला, दुःख छ जे भए पनि घरमा एकदमै. हजुर, एकदमै. पढ्ने समय कति बेला मिलाउनुहुन्छ त? पढ्ने समय मिलाउन अब त्यस्तै अलिक गाह्रै हुन्थ्यो, अहिले त बरु अब 12 इक्जाम दिएर बसेको अलिक सहजै छ भनौँ. पहिला चाहिँ एकदम स्कुल गइराख्दाखेरि चाहिँ अब घरमा अब मेलापात अनि अब गोठालो गर्दा एकदम गाह्रो भइराख्थ्यो. अनि भविष्यमा अरू के भन्ने, गायिका भन्ने सपना छैन, छ होला? छ, अब छ नि गायिका भन्ने त अब सानैदेखि मनपर्थ्यो गीत गाउन. नि म यस्तै अब अलि सानै त्यस्तै 10-11 वर्षको हुँदा नि म एकदम दाइहरूसँग हामी मेलामा हिँड्दै दोरी गाउँदै हिँड्दै गर्थ्यौँ कि. यस्तो कोदो गोड्न कोदो काट्नु पऱ्यो भने नि हामी दोरी गाउँदै काट्दै गर्थ्यौँ. हो हजुर. तपाईँले चाहिँ आधुनिक पनि गाउँछु भन्नुभएको थियो. हजुर. आधुनिक चाहिँ कुन चाहिँ गीत गाउनु सक्नुहुन्छ त? मैले एकचोटि स्कुलमा गएको थिएँ, त्यही गीत गाउँछु है. ल, एउटा गाइदिनुहोस् न त. मोटु दुख्छ छाती पुल्छ आँखाबाट सो झर्छ बिर्सु भन्छु तिमीलाई त तर मनले माया गर्छ यादहरूले सताउँछन् आँखाहरू रसाउँछन् दिन तिमीलाई दोष तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस् तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्. वाह, एकदम मिठो छ. कहिलेकाहीँ यस्तो दोहोरी कम्पिटिसनहरूमा भाग लिनुभएको थियो कतै कार्यक्रमहरूमा? त्यस्तो दोहोरी कार्यक्रममा चाहिँ लिए होइन. मेला महोत्सव लाग्दैन तपाईँकोतिर? मेला महोत्सव लाग्छ, लाग्न त तर जाने टाइम नै हुँदैन. हो हजुर. अनि 17 हुनुभयो, 12 पढ्दै हुनुहुन्छ, हेर्दा राम्री पनि हुनुहुन्छ. बोयफ्रेन्ड त बनाउनु भएको छैन नि? नै छैन. सोच्नु भएको छैन? प्रपोज त धेरै आयो होला होइन? त्यस्तो त अब हो आइरहेछ अलिअलि त. त्यस्तो साथीहरूले चाहिँ अब त्यस्तो मैले अब त्यस्तो कोही कोही त हुनुहुन्छ जहिले नै अब हामीले सामाजिक सञ्जाल चलाइसकेपछि कोही कोही अब त हुनुहुन्छ तर साथीको रूपमा भन्छु म चाहिँ त्यस्तो छैन. ए, अलिअलि मनपर्छ भन्नेहरू त हुनुहुन्छ? हजुर. बिहा कति वर्षपछि गर्ने त? त्यो त अब हुन्छ, अब त्यही समयअनुसार अब त्यो भन्न सक्दिनँ म त. अब छिटै नगर्ने, अलिक पछि नै गर्ने. हजुर, एकदम अब भर्खरै त्यस्तो बारेमा सोच्ने बेला नि भएको छैन नि त. अहिले त अब आफ्नै घर परिवार होइन यताउति चलाउँदा नै चलाउनमै व्यस्त भइरहेको छ अनि त्यही भएर नि त्यस्तोतिर ध्यान गएको छैन, सोचाइ गएको छैन होइन. एकदम तपाईँको लक्ष्यमा पुग्नु होला, पहिला प्रयास गर्नु होला, त्यसपछि चाहिँ अब बिहे पनि अब समय पुगेपछि आएपछि अब गर्नै पर्ने होला होइन, गर्नु होला. र अरू गीतहरू पनि छन् नि अझै तपाईँले गाउँ गाउँ जस्तो लाग्ने. र अन्तिममा छौँ, भिडियो लाउनु भएको छ, उहाँका धेरै प्रतिभाहरू पनि छन् र दोहोरी पनि गाउन सक्नुहुन्छ. केही बेरपछि हामी अर्को एपिसोडमा चाहिँ उहाँका दोहोरीहरू पनि ल्याउनेछौँ. हाम्रो सुदन सर हुनुहुन्छ, दोहोरी गाउनलाई आउनु भएको छ उहाँसँग, त्यो पनि राख्नेछौँ. अहिलेलाई हामी एकदमै लामो भयो भिडियो, त्यो कारणले गर्दा छुट्टिन्छौँ. अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई? अब
गाउन त अब सुनिहाल्नु भएको छ होइन मेरो स्वर, अब कस्तो लाग्छ जतिले पनि सुन्नुहुन्छ, अब कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, साथ सपोर्ट गर्नुहोला, त्यही नै भन्न चाहनुहुन्छ। हजुर।